हेलो नमस्ते, म प्रमोद खरेल। झापाली समाज साउदी अरेबियाको निम्तोमा यही अप्रिल 12 तारिकको दिन म साउदी आउँदैछु। साउदी पहिलोचोटि आउँदैछु र साउदीमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो विशेष कार्यक्रममा स्वागत गर्दछु र झापाली समाजको यो महाधिवेशन प्लस सांगीतिक कार्यक्रममा मलाई निम्तो दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्दछु। सबैजना पाल्नुहोला, रमाइलो गरौँला र सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना सहित यही अप्रिल 12 म रियाद आउँदैछु, साउदीको रियाद एक्जिट 9 सोना मार्केट पछाडि हुने यो कार्यक्रममा सबैजना पाल्नुहोला, रमाइलो गर्नुपर्छ त्यो दिन। थ्याङ्क यू। डेट नोट गर्नुहोला, अप्रिल 12। सी यू साउदी सुन। थ्याङ्क यू सो मच।